हजुर, म अब एएसएमटी क्रिस्चियन कलेजमा पढ्दैछु बिहान। मेरो ब्याचलरको अब जर्नी चाहिँ भर्खर स्टार्ट हुँदैछ। अनि जुन यो अब नेटवर्किङ भनौँ, अब नेटवर्किङ मात्रै नभनौँ, यो टेक्नोलोजीको बारेमा चाहिँ मेरो आइटी करियर चाहिँ ब्याचलरदेखि नै सुरु भएको हो। मेरो ब्याकग्राउन्ड प्लस टू चाहिँ आइटी होइन। अनि जुन अब ब्याचलरमा एउटा छलाङ आइटीमा मारेपछि त केही त जान्नु पऱ्यो नि, केही थाहा थिएन कि। अनि ब्याचलरमा अब सुरुमा अब फर्स्ट सेमेस्टर आइयो, त्यसमा बेसिक फाउन्डेसन अब त्यही पिपिटी नै भन्छौँ हामी होइन कलेजमा त। यहाँको दुनियाँ र त्यहाँको दुनियाँ चाहिँ छुट्टै छ कि। अघि दाइले भन्नुभयो जस्तो, यहाँ आउँदा चाहिँ छुट्टै हुन्छ त्यो दुनियाँ, उहाँ जाँदाखेरि चाहिँ अब यत्तिकै बसिरहने, सुन्ने, सरको लेक्चर आयो अनि त्यो थियो। अनि फर्स्ट सेमिस्टर सक्यो, सेकेन्ड सेमिस्टरमा चाहिँ हाम्रो अब मलाई चाहिँ फेरि अब मेरो ड्याड पनि टेक्निसियन नै हुन्थ्यो। अनि पहिल्यैदेखि मलाई चाहिँ कस्तो हो भने अब यस्तै ल्यापटपहरू यस्तो हेर्ने, अनि त्यो ड्याडले चाहिँ त्यो सोइलिङ आइरन हुन्थ्यो कि, त्योले चाहिँ अनि बनाउनु हुन्थ्यो कि, के गरे होला जस्तो लाग्थ्यो कि। अनि त्यो गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ हेर्दाखेरि भविष्यमा यो टेक्निसियन, अब ड्याड त टेक्निसियन मात्रै हुनुभयो, मैले चाहिँ अब यो यही उसमा चाहिँ अगाडि बढ्न सक्छु कि जस्तो नि लाग्थ्यो कि। अनि के थाहा थिएन कि अब प्रोसेस। अनि 11-12 चाहिँ लगभग अब म्यानेजमेन्टमै गयो भनौँ होइन। अनि आइटीको बारेमा चाहिँ अलिअलि अलिअलि नलेज चाहिँ थियो। अनि ब्याचलरमा आयो, अनि ब्याचलरमा फर्स्ट सेमिस्टर सक्यो, सेकेन्ड सेमिस्टरमा चाहिँ अब नेटवर्किङ भन्ने थियो एउटा सब्जेक्ट, कम्प्युटर नेटवर्किङ थियो त्यसमा चाहिँ। अनि त्यसमा पछि पहिला पढ्दै जाँदाखेरि चाहिँ अलिअलि त्यो दिमागमा छिर्थ्यो कि, यसरी काम हुँदो रहेछ। मेरो चाहिँ फेरि त्यो सरले भनेपछि कस्तो हुने भने दिमागमै घुमिरहने कि, त्यो बाहिर बाहिर सोच्थेँ कि म चाहिँ। अब त्यो एउटा जस्तै अब एउटा प्रोटोकल यसरी काम गर्छ भन्यो भने त्यो कसरी हुन्छ भनेर बाहिरतिर हेर्ने कि म, दिमाग अब त्यस्तै घुम्थ्यो क्या दिमागमा। अनि त्यो त्यो सब्जेक्टमा चाहिँ मैले जाने मौका पाएँ होइन। अनि पछि त्यो ल्याब भयो, ल्याब हुँदाखेरि चाहिँ त्यो अब हाम्रो त त्यो टुल्स भन्छौँ, अनि मेन चाहिँ अब यो वायरिङको कुरा चाहिँ मैले गरिसकेको थिएँ। अनि जुन वायरिङमा चाहिँ अब कस्तो हुन्छ, हाम्रो त अब त्यो चाहिँ टेक्निकल फिल्ड भयो नि, यसरी काट्ने यसरी गर्ने भन्ने, त्यहाँदेखि त्यो पहिलाको अब आउँदै गयो कि। पहिला चाहिँ अब यस्तो यस्तो थियो, मलाई पनि यस्तो इन्ट्रेस्ट थियो कि भन्ने आयो। अनि जुन अब हामी त अब टुल्समा चलाउँथ्यौँ, अनि ओहो यसमा चाहिँ मैले केही गर्न सक्छु है, मेरो यो फिल्ड चाहिँ यो हो भन्ने भयो मलाई चाहिँ। अनि सुरुमा चाहिँ त्यही टेक्निसियन कि अब दिमागमै घुमिरहेको थियो, पछि पछि चाहिँ थाहा भयो कि अब यो यसरी चाहिँ हायर लेभलमा जान सकिन्छ भनेर। अनि मेरो चाहिँ एउटा साथी पनि छ आज आएन, अनि जीवन दाईको बारेमा चाहिँ मैले त्यो बेलादेखि फर्स्ट लगभग फर्स्ट सेमिस्टरदेखि नै थाहा थियो कि। अनि पछि पछि अब नेटवर्किङ नेपाल भन्ने एउटा फेसबुकमा पेज छ, त्यो पेजमा चाहिँ क्विज हुन्थ्यो कि, क्विज आउँथ्यो, त्यो क्विजलाई चाहिँ मैले हेर्थेँ तर एन्सर चाहिँ गरिदिन्थेँ कि म। त्यो क्विजलाई हेरेर एन्सर गऱ्यो भने मिस्टेक हुन्छ कि जस्तो पनि लाग्थ्यो, अब आफूलाई दिमागमा चाहिँ थाहा थियो। अनि त्यो पेज अब जीवन दाईसँग त्यहाँबाट लिङ्क भयो, अनि अब यस्तो भिडियोहरू सेयर हुँदै गयो। अनि म यो बुट क्याम्पमा चाहिँ जीवन दाई फर्स्ट टाइम अस्ति स्टार्टिङको फर्स्टदेखि भेटेँ हो, तर फर्स्ट सेमदेखि चाहिँ मैले फेसबुकमा यताउति इन्टरेक्सन गरिरहन्थेँ, त्यहाँबाट भिडियोजहरू पाएँ। अनि ब्याचलरमा त्यो त्यो एउटा ऊ गरेँ, अनि एउटा कलेजमा एउटा प्रोग्राम थियो कि ह्याकाथन भन्ने, अनि त्यसमा चाहिँ कस्तो भने अब त्यो नेटवर्किङको कामहरू म यो वायरिङहरू तान्ने अनि त्यसलाई क्ल्याम्प गर्ने होइन, अनि त्यो राउटरसँग जुदाउने अनि त्यस्तो काम गर्न पाएँ कि मैले। अनि भोलिन्टियर भनौँ न, एउटा भोलिन्टियर एज अ नेटवर्क एडमिनिस्ट्रेटर पाएँ। त्यसमा त्यहाँ गएर गर्दाखेरि चाहिँ कस्तो भयो भने, यो चाहिँ म गर्न सक्छु है, यो चाहिँ मेरै फिल्ड हो, अब यसमा चाहिँ मैले अब म अलिकति आफूले दिन सक्छु कि भन्ने भयो क्या मलाई। अनि गरेँ, त्यसमा भोलिन्टियर गरेँ, त्यो तारहरू तान्ने, प्लम्बिङ गर्ने कामहरू सबै गरेँ कि, प्लम्बर एज अ त्यो टेक्निसियनले जे गर्छ तार तानेर त्यही गरेँ कि। अनि अब बुट क्याम्प काठमाडौँमा हुन्थ्यो भन्ने अब थाहा थिएन, अब दाइ उता बुटोलतिर कता जानुभएको थियो, अनि बुट क्याम्पको बारेमा त्यो बेला थाहा, अब काठमाडौँमा हुन्छ अन्त मैले लगभग दाइलाई 10-12 चोटि 15 चोटि सोधेँ होला, अब दाइ अलिकति डिस्ट्राक्टै हुनुभयो कि जस्तो लाग्यो मलाई। अनि पछि काठमाडौँमा बुट क्याम्प भयो, अब यहाँ आएँ, अनि भिडियोज अब यो रिसोर्सहरू पाएँ। अनि मैले अब आफ्नो कलेजमा गएर साथीहरूलाई पनि भन्छु, तर कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ कतिजना हुनुहुन्न, कतिजनालाई मतलबै छैन। अनि दाइहरू अब म जस्तै अब भर्खरै ब्याचलर सकेको दाइहरूलाई भन्दाखेरि चाहिँ विश्वासै गर्नुहुन्न कि, अब कस्तो भने यो हावा कुरा त कसरी गइस् के गरिस् त ऊ फ्लो नै थाहा छैन भन्नुहुन्थ्यो कि। अनि अब एउटा दाइ मैले हिजो पनि आउनुभएको थियो, अनि दाइहरूलाई भन्दाखेरि पहिला चाहिँ विश्वास गरेको थिएन, अहिले यो 15 दिन सक्यो, 15 दिन सकेर गर्दाखेरि चाहिँ अलिअलि हो कि जस्तो लागेर हिजोदेखि अस्तिदेखि स्टार्ट गर्नुभएको छ। अब अरू दाइहरूलाई पनि मैले भन्दैछु, अब दाइहरूलाई भन्दाखेरि चाहिँ यो बच्चा भाइले भने जस्तो हुँदैन भनेर भन्नुहुन्छ होइन। अब यो रिसोर्सहरू पाएँ, मेटेरियल्सहरू पाएँ, अरूलाई सेयर गर्दै गएँ। अनि मलाई जुन कलेजमा हुँदाखेरिको त्यो नेटवर्किङको त्यो कन्सेप्ट र यहाँ आउँदा कन्सेप्ट छुट्टै छ कि।
अब यहाँ आएर यो ब्युटाम लिँदाखेरि चाहिँ मलाई माइन नै हिप्नोटाइज गरे जस्तो भइरहेछ कि, अब यहीमा मात्रै मेरो कन्सन्ट्रेट भइरहेछ जस्तो भयो, कलेजमा जाँदाखेरि पनि यताको मात्रै झर्को आउँछ कि, त्यस्तो हुन्छ। अनि गर्दै गएँ, अब यस्तै अब अझै पनि गर्दै जान्छु, अब त्यही हो। थ्याङ्क यू, थ्याङ्क यू। मेरो नाम चाहिँ ससाङ हिउँरे, म चाहिँ अहिले थापथली क्याम्पसमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ फर्स्ट इयरमा पढ्दैछु। नेटवर्किङ भन्ने त हाम्रो कति थर्ड इयरमा चाहिँ सक्यो, अब सेकेन्ड सेममा सुरु चाहिँ अब मैले कसरी यतातिर सुरु गरेँ, सुरु गरौँ टुवेल्भ भ्याइयो साइन्स, अनि घरबाट प्रेसर आयो इन्जिनियर, अनि त्यसपछि र तयारी गरेर पिए जा भन्न थालेँ, अनि पिए गइयो पढियो, अनि अलि घुँडा कसरी बिसाइयो राम्रोसँग निकाल्यो पढियो, त्यसपछि अब के पढ्ने त आफूलाई केही इन्ट्रेस्ट हो केही थाहा छैन, सिभिल घरबाट सिभिल सिभिल भन्छ नि सरकारी जागिरमा राम्रोसँग भविष्य आफूले बचाइदिएँ, कम्प्युटरसँग अलिकति लगाव भएको भएर कम्प्युटर इन्जिनियरिङ पढ्न एकदम रहर थियो, अनि कम्प्युटर इन्जिनियरिङको लागि फर्म खोल्यो, फर्म भरियो, स्कलरसिप पाइएन, अनि अब कम्प्युटर इलेक्ट्रोनिक्स एउटै हुन्छ भन्ने सुनेको, अनि त्यसपछि इलेक्ट्रोनिक्समा नि फर्म भरिदिएँ, अनि इलेक्ट्रोनिक्समा चाहिँ स्कलरसिपमा आयो, उता पैसा तिरेर पढ्नु यता पैसा नतिरिकन उही पढ्नु किन पढ्नु इलेक्ट्रोनिक कम्प्युटर जस्तो भयो, अनि इलेक्ट्रोनिक्स भएर आएँ। अनि त्यसपछि मेरो एउटा आशिष घिमिरे भन्ने दाई हुनुहुन्थ्यो, जीवन दाईसित उहाँको कुरा भारै छ, अनि उहाँ दाईले चाहिँ पहिलेदेखि नै यसरी गाइड गर्ने, अनि आइटीको फिल्ड राम्रो छ, स्कोप राम्रो छ, अहिले सुरु गर्ने हो भने राम्रो हुन्छ भन्नुभयो, अनि उहाँले नै कसरी केबाट सुरु गर्ने पढाइ भन्नुभयो, अनि त्यसपछि दाई पनि आफू पढ्दै गरेको हुँदा जीवन दाईले अलिक धेरै थाहा भएको भएर जीवन दाईलाई मलाई फेसबुकमा कन्ट्याक्ट गराइदिनु भयो, जीवन दाई जीवन भट्टराई भन्ने दाई हुनुहुन्छ, उहाँलाई सोध, अनि त्यसपछि अलिअलि थाहा हुन्छ कसरी पढ्ने के पढ्ने, अनि त्यसपछि चाहिँ सुरु भयो यतातिर, अनि नेटवर्किङ भनेको त लगभग जेरो लेभलबाटै सुरु गरेको मैले भनौँ, कति पनि थाहा थिएन नेटवर्किङको स्पेलिङ पाइ गरेर केही आउँथेन, अनि त्यसपछि दाईले पठाउनु भएको भिडियोहरू हेरेँ, अनि त्यसपछि सतीश दाईले भने जस्तै ए यो मैले गर्न सक्ने जस्तो अलिअलि लाग्यो, त्यही पनि अझै पनि थाहा छैन नेटवर्किङ बल्ल फन्डामेन्टल कुराहरू नै पढ्दैछु, जस यहाँ र दाईहरूबाट धेरै कुरो सिकिँदैछ, अब सरले पढाएको त अब त्यो सर हो जस्तै लाग्छ पढाउँदाखेरि त, अर्कै छुट्टै संसारमा आएर पढे जस्तो लाग्छ, अब कलेज जाँदा निदाउने बानी यहाँ आउँदा नि सुरु सुरुमा त निदा लाग्यो तर बिस्तारै बिस्तारै ठिक हुँदैछ। अनि पिए पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ जो रातभरि पढ्नुहुन्छ, बिहान बिहानै पिए जानुहुन्छ होइन, इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ अथवा कम्प्युटर इन्जिनियरिङ अरू इन्जिनियरिङको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ होइन, तपाईँ त त्यो गरिसकेर एउटा लेभलको अनुभव छ तपाईँलाई, तपाईँ त्यो एकदम आशा राखेर काठमाडौँमा हिँडिरहेको अथवा भ्याली बाहिर भएका मेहनत गरिरहेका रात दिन मेहनत गर्ने भाइ बहिनीलाई के भन्नुहुन्छ त, के चाहिँ रहेछ तपाईँले बुझेको पहिले इन्जिनियरिङ, म एउटा इन्जिनियरिङ पढ्न सुरु गर्छु भन्ने त सोच गर्नुभएको थियो 11-12 होइन अन्त एसएलसी दिँदाखेरि, र अहिले के तपाईँले आफूमा के परिवर्तन महसुस गर्नुभयो, के चाहिँ गर्दाखेरि बेस्ट हुँदो रहेछ एउटा विद्यार्थीलाई? विद्यार्थीले पहिलो कुरो चाहिँ आफूले के भन्छ नि पछि अब पछि फ्युचरमा चाहिँ यो पढेर के हुन्छ भनेर चाहिँ पहिले सोच्नु पऱ्यो, जस्तै आजको भोलि नै त रिजल्ट आउँदैन, आजको अबको 10 वर्षपछि चाहिँ के हुन्छ मैले यो पढेँ भने अबको 10 वर्षपछि चाहिँ म कहाँ हुन्छु, मैले के गरिरहेको छु, त्यो चाहिँ सम्झिनु पऱ्यो। अब जस्तै टुवेल्भमा पढ्दा पढ्दै इन्जिनियरिङ पढ्ने भन्यो, इन्जिनियरिङ पढ्यो, इन्जिनियरिङ फर्स्ट सेमेस्टरमा आएपछि बेकार पढ्यो भनेर त्यो सबैले धेरैले फिल गरे हुन्छ, कसैले यो एउटा इन्जिनियरिङ पढेर रिग्रेट गरे हुन्छ, कसैले अर्को रिग्रेट गरे हुन्छ, तर त्यसरी रिग्रेट गर्न नपरोस् कसैले पनि, पहिलेदेखि नै एउटा प्लान बनाएर चल्ने, अब 11-12 त हुँदैन होस्, अब हावा सार्केतिर हुन्छ पढाइतिर, एक्जाम आएपछि पढ्ने, जस पछि के गर्ने भन्ने चाहिँ आफूले प्लान गर्ने, अथवा राम्रो अब मैले त दाई पाएको सबैले दाई पाउ जीवन दाई जस्तो नपाउला, अनि जस खोज्ने आफूले बुझ्ने त्यही भन्नुहुन्छ भाइ बहिनीलाई। हस् ल, थ्याङ्क यू।